यो भिडियो चाहिँ कट अफ ऱ र्याङ्क अफ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ अनि आइएको जतिवटा कलेजमा छ यो सरकारी कलेजमा मात्रै भन्छौँ उहाँ प्राइभेट कलेजहरूमा त अब धेरै ऱ्याङ्कसम्म नै पाउनुभएको हुनुहुन्छ त्यसमा खासै गाह्रो हुन्न सरकारी कलेजहरूको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको कट अफ ऱ र्याङ्क हुनेछ फर्स्टमा पुल्चो क्याम्पसको लागि सतहत्तरमा दुई सय एकासी ऱ्याङ्कसम्मले पारेछुल्पीको लागि चार सय सडचालिस ऱ्याङ्कसम्मले पारेछ छयात्तरमा कति रहेछ दुई सय असीसम्मले रेगुलर पाएछन् चार सय अठासीसम्मले फुलफिल पाएछन् होइन पचहत्तरमा भनेको तिन सय सन्ताउन्नसम्मले रेगुलर पाएछन् पाँच सय उनासत्तरीसम्मले फुलफिल पारेछन् भनेको चाहिँ यसमा पनि हल्का कम्पिटिसन बढ्दै गएको जस्तै देख्न सकिन्छ होइन त्यस्तै थापा थाली क्याम्पसमा सतहत्तरमा पाँच सय उनासाठीसम्मले रेगुलरमा पारहेछन् भनेर चाहिँ नौ सय चौतिससम्मले फुलफिलमा पाएछन् अनि छत्तरमा रेगुलरमा छ सय त्रिहत्तरसम्मले पारेका छन् फुलफिम भनेको हजार बयालिससम्मले पारेछन् पचहत्तरमा छ सय आठसम्मले रेगुलरमा पारेछन् छन् त्यसै गरी फुलफिममा अठार सय छयानब्बेसम्मले पारेका नेक्स्ट भनेको डब्लुआरसी पश्चिम दल क्याम्पसमा पनि रहेछ यसमा रेगुलरमा एघार सय एकाउन्नसम्म ऱ्याङ्कले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ रेगुलरमा पारेछन् बाइस सय सडसासम्मले फुल फिल्ममा पारेछन् त्यस्तै गरी दुई हजार छत्तरमा एघार सय दससम्मले रेगुलरमा पाएछन् पुल्फीमा पन्ध्र सय अठहत्तरसम्मले पाएछन् पचहत्तरमा नौ सय पचपन्नसम्मले रेगुलरमा पाएछन् त्यसै गरी पुल्फीमा उन्नाइस सय एकसम्मले पाएको रहेछन् अनि त्यसै गरी पूर्वाञ्चल क्याम्पसमा चाहिँ सतहत्तरमा रेगुलरमा सत्र सय अठाइससम्मले रेगुलरमा पारेछन् पुल्फीमा छब्बिस सय पचासीसम्मले पारेछन् दुई हजार छत्तरमा रेगुलरमा सोह्र सय नब्बेसम्मले पारेछन् त्यसै गरी उन्तिस सय पचासीसम्मले पचत्तरमा उनीहरूको रेगुलरमा अठार सय सतासीसम्मले पारेछन् फुल पेमा उनीहरू पचास सय सतहत्तरसम्मले पारेका छन् अनि चित्रण क्याम्पसमा त छैन होइन त्यहाँ आर्किटेक्चर मात्रै छ भिडियो अन्तिम दिनुहोस् भने मन परेको छ भने लाइक गरिदिनुहोस् च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट गर्न अथवा फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ र त्यहाँदेखि नेक्स्ट भिडियो भनेको मेकानिकल इन्जिनियरिङको कट अफ रेङ्कको बारेमा हुनेछ धन्यवाद